संसार पहिला त निकै ठुलो थियो, जानु आउनु धेरै समय लाग्थ्यो। अहिले त संसार सानो भयो, यी घरमै बसेर संसारलाई देख्न पाइएको छ। यो परमेश्वरको योजना अनुसार नै भइरहेको होला जहाँसम्म मलाई लाग्दैछ। जे होस्, म वचनको आरम्भ गर्नुभन्दा अगाडि एउटा कुरा घरिघरि मलाई याद आउँछ। प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई सिकाउनु भएको वचन मत्ती 5 अध्यायको 17 पद। उहाँले भन्नुहुन्छ, यतः न धर्मस्य खण्डनार्थे जगति जातोहम धर्मस्य परिपूर्तिरेव मे अवतार हेतु भनेर। प्रभु येशू ख्रीष्ट यस संसारमा कुनै धर्महरूलाई दोष लगाउन होच्याउनको लागि आउनुभएको होइन, तर ती धार्मिक विधानमा भएका सम्पूर्ण अधुरा कुराहरू जो थिए, ती अधुरा कुराहरूलाई पूर्ण गर्नको लागि अवतरित भएर, अवतार मध्येमा उहाँ एक होइन, उहाँ परमेश्वरको राज्यबाट यस पृथ्वीमा मानिसहरूको माझमा ओर्ली आउनु भएको अथवा अवतरित हुनुभएको प्रभु, जगतको उद्धारकर्ता परमेश्वरको मेमना हुनुहुन्छ। यस कारणले हामीलाई यो कुरो स्पष्ट हुनु पर्दछ, प्रभु येशू ख्रीष्ट संसारमा कुनै धर्मलाई दोष लगाउन, होच्याउन, निन्दा गर्न पनि आउनुभएको होइन। मैले मेरो एउटा सानो गवाही भन्नु पर्दा, म मन्दिरमा थिएँ, मेरो जन्म नै मन्दिरमा भएको हो। अनि धेरै क्रिस्चियनहरूको भनाइ छ, परमेश्वरका जनहरूको होइन, धेरै क्रिस्चियनहरूको भनाइ छ मन्दिरमा त शैतान हुन्छ भन्ने। अनि यस्ता शब्दहरूले गर्दा हाम्रो सुसमाचारमा धेरै बाधा पनि भइरहेको छ। म मन्दिरमा जन्मिएको हुँ। राति 11 बजे 97 नोभेम्बर 10 तारिक राति मेरै कोठामा, मन्दिरभित्र म सुत्ने कोठामा मेरा प्रभु येशू ख्रीष्टलाई रक्तम्य छटपटाउँदै मेरा निम्ति बलिदान हुनुभएको येशू ख्रीष्टलाई मैले यही आँखाले देखेको हुँ। सपना दर्शन म भन्दै छुइनँ, साक्षात दर्शनको कुरा गर्दैछु म। यस कारणले परमेश्वरको राज्य हो, स्वर्ग मात्रै होइन, यो पृथ्वी पनि परमेश्वरकै राज्य हो। हाम्रो विश्वासको तहलाई माथिल्लो दृष्टिकोणबाट हेर्यौं भने यो पृथ्वी परमेश्वरको पावदान हो। अनि यहाँ परमेश्वरको राज्य अलरेडी ओर्ली आइसकेको छ। हामी परमेश्वरको राज्यभित्र प्रवेश भइसकेका परमेश्वरको राज्यमा छौं। अब हामी पवित्र जातिहरू हौं। पहिला नुहाएर बल्ल बल्ल नुहाएर पवित्र हुन खोज्थ्यौं, फेरि नुहाउनु पर्थ्यो। पवित्र हुनै सम्भव थिएन। हाम्रो प्रयास थियो पवित्र हुनलाई। ईश्वर पवित्र हुनुहुन्छ अनि ईश्वरको नजिकमा जानको लागि हामी पनि पवित्र हुनुपर्छ भनेर हाम्रो मगजमा कतैबाट परेको थियो। त्यसकारणले हामी नुहाई धुवाई चोखो नितो गर्थ्यौं। तपाईहरुले पनि यो कति गरेर अनुभव गरेर आउनु भएको छ। तर अब हामी प्रभु येशू ख्रीष्टको रगतले सधैँको निम्ति पवित्र तुल्याइएका मध्ये कहाँ हौं? अब हामीले चोखो नितो गरेर आफैलाई पवित्र तुल्याइरहनु पर्दैन, किनभने हामीलाई प्रभु येशू ख्रीष्टले आफ्नो पवित्र रगतले धोएर परमेश्वरको दृष्टिमा धर्मी तुल्याइदिनु भएको छ। हामी परमेश्वरको दृष्टिमा पवित्र तुल्याइएका, धर्मी तुल्याइएका जनहरू हौं। आज म तपाईसित एउटा वचन लिएर आइरहेको छु, जो चाहिँ तपाईले धेरैचोटि सुन्नुभयो, पढ्नु पनि भयो, सायद ख्याल गर्नु भएको भएन वा बिर्सिसक्नु भयो कि मत्ती 11 अध्याय त्यसको 25 पद। कृपया तपाईले आफ्नो आफ्नो बाइबल हेर्नु भयो भने राम्रो हुन्छ। नत्र भने ध्यान दिनु होला। हामी जुममा बस्नेहरू चाहिँ के भइसकेको भने अब बाइबल त नबोके पनि भइहाल्यो, कति के बाइबल बोकिरहनु, यो जमाना पनि गयो, अब त मोबाइलमै छँदैछ भन्ने हाम्रो बानी छ। अनि हामी धेरै एडभान्स क्रिस्चियनहरू भइसक्यौं। तर म तपाईलाई भनौं एउटा कुरा, म काठमाडौँमा थिएँ।
केही समय अनि क्रिस्चियनहरू कहाँ छन्, कस्ता कस्ता ठाउँमा बस्छन्, क्रिस्चियन लिडरहरू विशेष गरी तिनीहरूको खोजी गर्ने हाम्रो टिम थियो एउटा। अनि विभिन्न चर्चेसहरूमा हामी गुप्त रूपमा जान्थ्यौं, भित्र जाँदैनथ्यौं, बाहिर बाहिरै यसो यस्ता यस्ता मान्छे यहाँ आउँदा रहेछन्, यस्ता मान्छे आउने जाने गर्दा रहेछन्, त्यो कुरो हामी फलो गर्थ्यौं। क्रिस्चियनहरूको कमजोरी जान्नको लागि मैले बाइबल पढेँ, यीशु ख्रीष्टलाई जान्नको लागि होइन। यो कुरो हजुरलाई आज म स्पष्ट गरिरहेको छु। अनि क्रिस्चियनहरू हातमा बाइबल बोकेका, श्रद्धासँग साँच्चै नै धर्मीजन जस्तै भएर हातमा बाइबल यसरी छातीमा चेपेर, त्यो पनि बाइबललाई यति साह्रो श्रद्धासँग, कसैले झोलामा, त्यो पनि एकदमै मजाले राम्रो झोलामा, अनि साह्रै श्रद्धासँग बाइबल बोकेर आएका गएका म देख्थेँ। यसरी बाइबल चेपेर, त्यो पनि कभर लगाएको, मजाले कभर लगाएको। मैले एकचोटि एउटा केटालाई पक्रेर, खै तेरो बाइबल हेरौँ भनेर यसो हेर्दाखेरि त्यहाँ सानो नोटबुक चेप्ने अनि एउटा डट पेन पनि अट्ने, बाइबल खोलेर पनि यसो हेरेँ मैले के रहेछ यिनीहरूको यसो भनेर। बाइबलमा यति साह्रो अन्डरलाइन गरेको, विभिन्न कलरको साथमा अन्डरलाइन गरेर उनीहरूले यति साह्रो बाइबल पढ्दा रहेछन्, यति साह्रो बाइबललाई श्रद्धा गर्दा रहेछन्। क्रिस्चियनहरूले बाइबललाई जसरी माया गर्छन् र जसरी यस बाइबलबाट उनीहरूले ज्ञानार्जन गर्छन्, यदि हाम्रा हिन्दू धर्मावलम्बीहरूले भागवत गीतालाई त्यसरी नै पढेर गरेको भए भन्ने म ठान्थेँ त्यतिखेरको समयमा। अनि पछि गएर जब मैले प्रभुको समयमा मैले बाइबल पाएँ, किने अनि पढ्न थालेँ, साँच्चै नै जसरी मैले देखेँ, पहिला त मान्छेहरू नबुझे पनि, नबुझ्ने भाषामा त छ, संस्कृत भाषामा, नबुझे तापनि त्यसलाई श्रद्धाको साथमा राम्रो कपडामा लपेटेर त्यसलाई राम्ररी पूजा गरेर चन्दन अक्षता फूल चढाएर ढोगेर राख्ने गर्छन्। अझै पनि नबुझे तापनि, पढ्न नजाने तापनि त्यो उनीहरूको धर्मशास्त्रलाई यति साह्रो श्रद्धा गर्छन्। तर आज विश्वासीहरू बिस्तारै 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 परमेश्वरको वचनलाई दिनुपर्ने आदर दिन छाडेका छन्। अनि यो जुम संगतिमा त अब निकै नै एडभान्स भइसकेका क्रिस्चियन हामी भेला हुन्छौँ। अनि अब यसै आउँछौँ, बस्छौँ, मोबाइल कोट्याउँछौँ, मोबाइलमै बाइबल छँदैछ। तपाईले याद गर्नुभएको छ, मोबाइलमा जो ट्रान्सलेसन भएको छ नि, बाइबल जुन ट्रान्सलेसनको मोबाइल पाउनुहुन्छ, त्यो बाइबल त्यहाँ डरलाग्दो षड्यन्त्र भइसकेको छ। अनि जुन कुरो नेटबाट सञ्चालन भइरहेको छ, यो संसार नेटबाट सञ्चालन भएको यो संसार चाहिँ नेटले नै नियन्त्रण गरिसकेको छ। यसमा शब्दहरू हराएका छन्, कति त पदै छैन। अनि जसरी अनुवाद गर्नुपर्ने थियो, जसरी हामीले अनुवाद पाउँछौँ बाइबलमा, त्यस्ता अनुवाद अब हामी नेट बाइबल पाउँदैनौँ। अनि मलाई लाग्छ कुनै पनि मोबाइलमा भएको बाइबल त्यहाँ पवित्र बाइबल भनेर लेखिएको छैन। त्यहाँ कुनै पनि कम्पनी, जुन कम्पनीको हो त्यो मोबाइल, त्यो कम्पनीको नाम छ। यसकारणले सज्जनहरू हो, हामी परमेश्वरका वचन हामी सुन्न आउँछौँ। भजन सङ्ग्रह 138 अध्यायको 1 पद र 2 पद तपाईले पढ्नुभयो भने थाहा पाउनुहुनेछ। परमेश्वरको वचनको महत्त्व बुझ्नुहुनेछ। भजन सङ्ग्रह 138 को 1 र 2 पद। परमेश्वरले आफैलाई भन्दा पनि आफूले बोल्नु भएको वचनलाई ठुलो महत्त्व दिनुभएको छ भनेर त्यहाँ लेखिएको छ। तर आजका विश्वासीहरूले परमेश्वरको वचनलाई भन्दा आफ्नो परिचयलाई, आफ्नो क्षमता र योग्यता र ट्यालेन्टलाई बेसी अगाडि राख्दछन्।
परमेश्वरको राज्यको काम तलदेखि पत्रस जस्ता साधारण मान्छेबाट सुरु भएर माथिल्लो दर्जामा एकदम उच्च कोटिका मानिसको बीचमा सुसमाचार पुग्यो र एकदमै उच्च तहका मानिसहरूले पत्रस जस्तो तल्लो दर्जाको मान्छेबाट सुसमाचार सुनेर परमेश्वरको राज्यको काम एकदमै माथिल्लो लेभलमा पुगेर गयो। तर आजको यो एजमा, यो 21औं शताब्दी भित्र प्रवेश भइसकेका हामीहरू अब माथिबाट हाम्रो स्पिरिचुअल लेभल जो छ डाउन हुँदै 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 तल जाँदैछ। म परमेश्वरका जनहरूसँग बोल्दैछु। परमेश्वरको वचनलाई मनन गर्ने परमेश्वरका जनहरू, येशू ख्रीष्टको पवित्र रगतले धोइएका परमेश्वरका जनहरूसँग बोल्दैछु। यसकारणले आफ्नो स्पिरिचुअल स्ट्यान्डर्डलाई हामीले हेर्ने गरौँ। पहिला तिमोथी 1 अध्यायको 5 पद अनुसार शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वास चाहिँ परमेश्वरको प्रेमको प्रमाण हो भनेर परमेश्वरको वचनमा लेखिएको हामी पाउँदछौँ। अब बल्ल म मेरो समयमा आइपुगे। मत्तीको सुसमाचार 11 अध्यायको 25 पद हामीले पढ्यौं भने त्यहाँ पाउँदछौँ। मेरो यहाँ बल्ब झरेछ, अँध्यारो बनाइदियो। अब यहाँ यस्तो लेखिएको छ, मत्ती 11 को 25 पद। तपाईले आफ्नो बाइबल हेर्नु होला कृपया। यहाँ यस्तो लेखिएको छ, यस बेला येशूले भन्नुभयो, यहाँ अनुवाद गर्दाखेरि शब्द वचन राख्दाखेरि ख्यालै नगरिकन यो पद यहाँ यसरी राखिएको छ। तथापि येशूले के भन्नुभएछ त्यो कुरा हामीले हेर्नेछौँ। हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईमा धन्यवाद चढाउँछु। शब्द यहाँ हेर्नुस्, विचार गर्नुस्। म तपाईमा लेखिएको छ, म तपाईलाई भन्न सकेको छैन। अब जे होस्, यहाँ बाइबलमा भएको त्रुटि देखाउनमा आएको होइन, तर तपाईलाई हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ छ। म तपाईमा धन्यवाद चढाउँछु किनकि तपाईले यी कुराहरू भन्ने लेखिएको छ। के कुरा त? यहाँ मसित हिब्रू भाषाबाट डाइरेक्ट हिन्दी पनि खडी बोलीमा अनुवाद गरिएको बाइबलमा कसरी अनुवाद गरिएको छ म तपाईलाई पढेर सुनाउँदैछु है त। यह वो अवसर था जब मसीह यीशु ने इस प्रकार कहा, पिता, स्वर्ग तथा पृथ्वी के प्रभु, मैं आपकी वंदना करता हूं कि आपने ये तथ्य प्रबुद्ध एवं ज्ञानियों से तो गुप्त रखे, किंतु इन्हें अबोध शिष्यों पर प्रकट किया। ये तथ्य भनेको छ। यहाँ चाहिँ त्यो कुरा, यहाँ चाहिँ के लेखेको छ? यी कुरा भनेको छ। यी कुरा भन्दा के कुरा? तर यहाँ लेखेको छ यो रहस्यको कुरा, यो तथ्य, यो रहस्यको कुरा चाहिँ ती संसारमा भएका बुद्धिजीवी र ज्ञानीहरूलाई तपाईले दिनु भएन, तर ती बालक जस्ता अबोध मानिसहरूलाई तपाईले यो रहस्यको कुरा अर्थात् यो खानी भित्र त्यहाँ तिनीहरूलाई प्रवेश गर्न दिनुभयो, जुन खानीमा अमूल्य अमूल्य रत्नहरू पाइन्छ। परमेश्वरको वचन चाहिँ अमूल्य अमूल्य रत्नहरूको खानी हो। मैले अघि तपाईलाई भजन संग्रह 138 को 1 र 2 पद पढ्न लगाएँ। तपाईले सायद हेर्नुभयो कि हेर्नु भएन, फेरि पनि याद गर्नु होला। भजन संग्रह 138 को 1 र 2 पद। परमेश्वरले आफ्नो वचनलाई चाहिँ आफूलाई, आफ्नो नाउँलाई भन्दा पनि बढी महत्त्व दिनुभएको छ। अनि यहाँ परमेश्वरले यति ठुलो, अत्यन्तै गम्भीर, अत्यन्तै सारगर्भित, अत्यन्तै अनमोल रत्नहरू, ती मोगा मोतीहरू भन्दा त्यो आध्यात्मिक धन, आध्यात्मिक दौलत
जो छ के हो, ती ज्ञानी आफैलाई ज्ञानी ठानेर परमेश्वरको राज्यमा पस्न नचाहनेहरू अरूलाई पनि पस्न नदिने भएर तगारो अर्थात् पर्खाल भएर बसेकाहरूलाई उहाँले यो कुरो दिनु भएन, तर साधारण बालक जस्ता नम्र अबोध एकदमै साधारणहरूलाई चाहिँ यो रहस्यको कुरा दिनुभएको छ। यो कुरा तपाईले र मैले जानिराखौं सज्जनहरू हो। कोही बेला के हुन्छ, मैले अनुभव गरेको छु, सुसमाचार प्रचार गर्दै जाँदा धेरै विश्वासी प्रभुका लोगहरू सुसमाचार प्रचार गर्नलाई इच्छा भएका, दर्शन पाएका, बोझ भएका प्रचार गर्न जान्छौं। हामी टिम वाइज टिम बनाएर 2-2 जना 4-4 जना एउटा ग्रुप बनाएर त्यसमा लिडरहरू छानेर जान्छौं। हामीले गर्छौं समय समयमा। मैले विशेष गरी अपरेसन मोबिलाइजेसन ओएम टिम भन्छ, अपरेसन मोबिलाइजेसन सँग मिलेर काम गरे। त्यतिखेर सुसमाचार कसरी प्रचार गरिदो रहेछ, केवल प्रचार गर्ने थ्योरी सिकेर मात्रै होइन, कलेजमा बसेर प्रचार चाहिँ व्यक्तिगत आफै गएर र परमेश्वरको आत्माको नियन्त्रणमा भएर प्रचार गर्न थालेपछि स्वयं हामी आफै त्यहाँ परमेश्वरको आत्माद्वारा सिक्न थाल्छौं। कुन परिस्थितिमा के बोल्नु पर्ने हो, कुन परिस्थितिमा कुन वचन देखाउनु पर्ने हो। सो पहिला पत्रुस 3 अध्यायको 15 पद अनुसार हामीलाई परमेश्वरको आत्माले सिकाउनुहुन्छ। सज्जनहरू हो, हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यौं। जुन रत्न हामीले पाएका छौं प्रभु यीशु ख्रीष्टमा भएर, यो अमूल्य कुराहरू, अलौकिक ज्ञान, परमेश्वर ईश्वरीय ज्ञान चाहिँ पाउनको लागि चाहिँ मानिसहरूले अझै पनि त्यो ईश्वरीय आध्यात्मिक ज्ञान पाउनलाई मानिसहरू तपस्या गरिरहेका छन्। तपाईलाई याद छ, ठुलो ठुलो तीर्थभूमिमा हामी भन्छौं, त्यहाँ कति दुखित, कति पीडित, कति व्याकुल हृदय भएका मानिसहरू छन् भन्ने कुरा त्यही गएर तिनीहरूलाई सुसमाचार सुनायौं भने थाहा पाउँछौं। हामी के गर्छौं भने विशेष गरी सुसमाचार प्रचार गर्दा आफ्नो लेभलका मान्छेहरू खोज्छौं अनि आफूभन्दा अलिक तल्लो लेभलका मान्छे हामी खोज्छौं, ताकि हामी अलिक तिनीहरूलाई अलि मज्जाको आवाज बनाएर बुझ्नुभयो यस्तो पो त, अलिक हियाएर भन्छ नि एउटा साधारण नेपाली शब्दमा भन्दा, त्यसरी त्यस्ता लेभलका मान्छेलाई हामी प्रचार गर्नका लागि चाहिँ त्यस्तै लेभलका मान्छेहरू खोजिरहेका हुन्छौं। आफू जुन लेभलमा छौं त्यही लेभलका, त्यो भन्दा अझ अलिक आफूभन्दा तल्लो अलिक केही श्रेणी तल्लो श्रेणीमा पुगेका त्यो क्षेत्रका मानिसहरूलाई हामी सुसमाचार सुनाउन जान्छौं। तर तपाईलाई थाहा छ, आजसम्म हामीले गर्नुपर्ने काम धेरै अधुरो छ, गरेकै छैनौं। भन्नु हो भने गरेकै छैन हामीले गर्नुपर्ने काम। अब त जन सुविधा भयो, हामी मज्जाले आफ्नै घरमा बसेर सेवकाई गर्न थालिहाल्यौं, परिस्थिति पनि त्यस्तै भयो। अनि अब सुसमाचार त घरमै बसेर यसरी नै कसले जाने को जाने ती मानिसहरू व्याकुल भएर सधैँभरि आफ्नो शरीरलाई दुःख दिएर व्याकुल भएर चारैतिर आगो बालेर बीचमा बसेर तपस्या गर्छन् भने कोही पानीमा ठण्डा सिजनमा पानीमा डुबेर घाँटीसम्म पानीमा डुबेर हात उचालेर तपस्या गरिरहेका छन्। कोही चाहिँ ईश्वर खोज्ने क्रममा ईश्वर खोज्दा खोज्दै सही सुसमाचार नपाएको कारणले मानिसहरू आफैलाई अब ईश्वर छैन रहेछ भनेर कि चाहिँ नास्तिक बनाइसकेका छन्, कि चाहिँ तिनीहरू पागल भएर अघोरी भएर मुर्दा खान थालेका छन्। तपाईले यो कुरा आज पहिला सुन्नु भएको थियो कि थिएन, मैले गरेको जीवनमा अनुभव हो। त्यसकारणले तपाईले र मैले जुन रत्न, अमूल्य रत्न, जसको संसारमा भएका सम्पूर्ण धातुहरूको मूल्य छ, किन्न पाइन्छ, बेच्न पाइन्छ,
तर जुन यो रत्न हामीले येशू ख्रीष्टमा उहाँको दिव्य वचन पाएका छौं नि, यो कुरा चाहिँ हामी किनेर पाउँदैनौँ। संसारको सम्पत्ति होइन यो। यो अलौकिक सार्वभौमिक अलौकिक अद्वितीय ज्ञान हो जो परमेश्वरले हामीलाई दिनुभएको छ। येशू नै हाम्रो सबै ज्ञानको स्रोत हुनुहुन्छ। जब उहाँ परमेश्वरको राज्यबाट ओर्ली आउनुभयो नि यस पृथ्वीमा, परमेश्वरको राज्यबाट ओर्ली आउनुभएका येशू प्रभु, उहाँले परमेश्वरको राज्यमा भएको सबै अलौकिक सामर्थ्य, शक्ति र अधिकार सबै कुरा लिएर आउनुभयो र उहाँले मत्ती 16 अध्यायको 17, 18, 19 पद अनुसार हामीलाई त्यो चाबी दिनुभएको छ। तपाईं र मलाई यो चाबी दिनुभएको छ। तब हामीले चाहिँ के गर्दैछौँ? त्यो चाबी, त्यो ताला खोल्ने, बन्द गर्ने त्यो अधिकार प्राप्त भएको मानिस तपाईं र हामीले के गर्दैछौँ? कि कस्ता मानिसको बीचमा सुसमाचार पुर्याउँदैछौँ? मेरो मामा काठमाडौँमा हुनुहुन्छ। तपाईले सायद कोइराला खानदान प्राय याद छ। नेपालमा कोइराला खानदान पहिलाबाटै सुप्रसिद्ध अनि खानदानी चिनिएका नेताहरू, तिनै खानदान मध्येका मेरा मामा कोइराला हुनुहुन्छ। अनि यिनीहरू निकै सम्पन्न पनि छन्, पढे लेखेका छन्, कोही डबल पीएचडी गरेका छन्, कोही के गरेका छन्, पण्डित पनि महापण्डित भएका छन्, आचार्य भएका छन्। ती नै आचार्यहरूको गन्धले भनौं, तिनै आचार्यहरूको रस खाएर भनौं, मैले पनि आचार्य डिग्री प्राप्त गरेँ। तर जति जति मैले धेरै पढ्दै गएँ त्यति म घमण्डी र अहंकारी हुँदै गएँ। अन्तमा मैले सबैलाई तल बस्ने पुडको मान्छे मात्रै देखेँ, आफूलाई मात्रै अल्गो ठाउँमा राखेँ। को हो पर बस, तल बस, यस्तो खालको स्वभाव थियो मेरो। त्यही सन्तानमा, त्यही खानदानमा, त्यही समाजमा हुर्किएको कारणले म पनि त्यस्तै भएछु। मेरो मामाले मलाई भन्ने गर्नुहुन्थ्यो, मानिस तपाई जुन समूहमा हुनुहुन्छ, जुन समाजमा हुनुहुन्छ, त्यहाँ उहाँले अम्लो भाँची भाँची भन्नुहुन्थ्यो। रिक्सावाला, ठेलावाला, कुनै खेवाला, सब्जीवाला, कुनै दुधवाला, ड्राइभर, गाडी ड्राइभर, यस्ता यस्ता सबै साधारण अति नै निम्न वर्गका मानिसहरूको समूहमा हुनुहुन्छ। तपाई गलत ठाउँमा जानुभयो। मैले देखेको छु, चर्चमा एकचोटि मेरो साथीले लिएर गएर देखेँ, त्यहाँ हेरेँ, सबै निम्न वर्गका मानिसहरू छन्, अनपढ छन्, अशिक्षित छन्, गँवारहरू छन्। एकदमै त्यस्ता मान्छेको बीचमा म जस्तो मान्छे गएर त्यहाँ बस्न सुहाउँछ र? उहाँले भन्नुभयो। एक किसिममा मैले एकछिन सोचेँ, सोच्नु त सोच्नु पर्ने नै भयो, किनभने म पनि त्यस्तै समाजमै छु। तर फेरि एकछिन पछाडि मैले फेरि अर्कोतिर सोचेँ, परमेश्वरको वचनले मलाई सिकाउँदछ, संसारको ज्ञानीहरूको ज्ञानलाई रद्द गर्नलाई परमेश्वरले मूर्ख कुरालाई चुन्नुभयो भनेर। तपाईहरु मेरो कुरा सुन्दै हुनुहुन्छ मैले बोलेको, कि म एक्लै मात्रै बोल्दैछु? वाह, प्रेज द लर्ड, हालेलुया, खुसी लाग्यो। म क्रिस्चियन होइन है हजुरहरु। क्रिस्चियन नीति म जान्दिन, मान्दिन। अनि जो कति प्रचारकहरूले थ्योरी बनाई तुक्का जोडी होमिलेटिक्सको आधारमा मजाले मान्छेलाई हँसाउँदै प्रचार गर्छन् नि, त्यस्तो जान्दिन म चाहिँ सिरियस अवस्थामा प्रभु येशूलाई विश्वास गरेको हो। मुक्ति पाउन, उद्धार पाउन, मर्न आँटेको बेलामा बाँच्नको लागि बाटो खोजेर येशूलाई मैले पाएको हो। यसले गर्दाखेरि म तपाईसित बोल्दा मात्रै सिरियस होइन, म एनी टाइम परमेश्वरको उपस्थितिमा सिरियस छु, किनभने म परमेश्वरको राज्यको नागरिक हुँ। यस संसारमा त्यो लथालिङ्ग झुट बोलेर पेट पाल्ने मान्छे होइन म। किनभने राजनीतिक क्षेत्रमा गर्नु हो भने मैले एकचोटि भनेको थिएँ, अधिकार मागेर होइन सङ्घर्ष गरेर पाइन्छ भनेर एकचोटि मेरा साथीहरूलाई मैले भनिदिएको थिएँ। उनीहरूले ठुलो ठुलो थीम बनाएर ठुलो ठुलो वालमा लेखे, तर मैले अधिकार खोजिन। अधिकार मसित प्रशस्तै थियो, तर त्यो अधिकारलाई मैले येशूको नाउँमा तुच्छ ठाने र परमेश्वरको राज्यमा प्रवेश गर्ने बाटो पाएपछि
यो सबै अधिकार, मान, सम्मान, इज्जत, मर्यादा, धन, सम्पत्तिलाई एकातिर छोडिराखेर म निस्किएँ। अहिले मलाई परमेश्वरले केही कुराको खाँचोमा राख्नु भएको छैन। म जे प्रभुले मलाई उहाँले दिनुभयो त्यसमा म सन्तुष्टि छु। यसकारणले म आफै पनि सिरियस छु र परमेश्वरका जनहरू सबैलाई सिरियस हुन, परमेश्वरको जनहरू परमेश्वरको राज्यका नागरिक जस्तै भएर यसै संसारमा जिउनको लागि प्रेरणा दिन्छु म। आज जसले मलाई यो सेवकाईमा यो जुममा संगतिमा बोलाउनु भयो, इन्डाइरेक्ट कताबाट घुमाएर आउनु भएछ। बाटो त सिधै थियो, म कुमारज्यूलाई राम्रो चिन्छु, कुमार गुरुङज्यूलाई। जे होस् यताबाट कान समात्न सजिलै थियो, यताबाट समात्नु पर्ने भएछ। जे होस्, राम्रो भयो, खुसी लाग्यो। म पास्टर होइन, म पास्टरको सेवकाई गर्दिनँ। यदि म पास्टरको सेवकाई गरेँ भने परमेश्वरको राज्यमा काम गर्नको लागि म बन्धनमा पर्ने भएँ। त्यसकारणले मलाई परमेश्वरले आफ्नो राज्यमा काम गर्नको लागि कुनै पनि संस्थामा पनि बाँधेर राख्न दिनु भएन, अनुमति दिनु भएन। म कुनै संस्थाभित्र छैन, कुनै संस्थाको पनि काम गर्दिनँ। अर्को कुरा, म साधारण सुसमाचार प्रचारक हुँ। अनि धेरैले मलाई रेभरेन्ड भन्छन्। रेभरेन्ड त केवल परमेश्वर मात्रै हुनुहुन्छ, उहाँले मात्रै मान्छेको उद्धार गर्न सक्नुहुन्छ। अनि धेरैले पास्टर भन्छन्, तर म पास्टर पनि होइन। यदि म पास्टर हुँ भने पास्टर जस्तै जीवन मैले जिएर देखाउनु पर्ने हुन्छ। सत्य रहस्यका त्यो गुण तत्त्व भित्र खानीभित्र पुर्याएर तपाईँलाई मैले यी मोतीहरू ल्याऊ भनेर मैले तपाईँको अगाडि खररररर अमूल्य धनहरू, त्यो मोतीहरू मैले निकालेर दिनुपर्ने हुन्छ। यसकारणले आज म तपाईँसँग यी कुरा किन भन्दैछु भन्नुहुन्छ भने म धेरै समय लिँदिनँ। मलाई समय कति हो थाहा भएन, किनभने म देख्दैछु कतिचोटि हाम्रो प्रचारमा जुममा संगतिमा भेला भएका प्रचारकहरू आउनुहुन्छ, उहाँहरू टाइममा कन्फ्युज भइरहेको हुनुहुन्छ। कति टाइम दिएको हो, कतिसम्म बोल्नु पर्ने हो थाहै हुँदैन। आज पनि म त्यस्तै कन्फ्युजमा छु। त्यसले गर्दा चाहिँ टाइम तपाईँले तोकिदिने गर्नुहोस्, किनभने धेरैको टाइम आफ्नो आफ्नो टाइम हुन्छ। विभिन्न क्षेत्रमा मानिसहरू आफ्नो आफ्नो समयमा बाँधिएका हुन्छन्। जे होस्, म तपाईँसँग एउटा कुरा, एउटा वचन, अर्को यही 13 पद, मत्ती 13 अध्यायको 16 पद, 16 र 17 पद म पढेर फेरि पढ्दैछु, ध्यान दिनु होला। तर तिमीहरूका आँखा धन्य हुन्, किनकि तिनले देख्दछन्। तिमीहरूका कान धन्य हुन्, किनकि तिनले सुन्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेका कुरा धेरै अगमवक्ताहरूले र धर्मी जनहरूले हेर्न उत्कट इच्छा गरेथे, तर देखेनन्। अनि तिमीहरूले सुनेका कुरा सुन्न उत्कट इच्छा गरेथे, तर सुनेनन् अथवा सुन्नै पाएनन्। हामीले जे कुरो देखेका छौं त्यो तिनीहरूले देख्न पाएका छैनन्। कसले भन्दाखेरि चाहिँ तपाईँ र हाम्रो अगाडि भयंकर देखिएका मानिसहरूले। तपाईँ र हामी आजसम्म विराटनगरको त्यो रामलाल गोल्छाको खानदानमा गोल्छा परिवारलाई सुसमाचार सुनाउने मान्छे भेटिएन। किनभने त्यहाँ ठुलो गेट छ, चौकीदार बसेको छ, होइन भने ठुला ठुला कुकुरहरू छन्, धेरै सम्पत्ति छ, अनि तपाईँ र हामी त्यहाँ जानै सक्दैनौँ। यदि कथनकाल कसै गरी अचानक पुग्न गयो भने, पुगिहाल्यौँ भने उसको अगाडि हामी बोल्नै सक्दैनौँ। किनभने ऊ मान्छे त तपाईँ हामी जस्तै त हो नि, उसमा भएको सम्पत्तिको धाकले तपाईँ हामी नर्भस हुन्छौँ। तर पावलले यसरी हामीलाई सिकाएका छैनन्। हे राजा अग्रिपा भनेर उनले बेधडक जस्तो सुकै मान्छे किन नहोस्, उनले राजाको अगाडि पनि सुसमाचार सुनाएका छन्, साधारण मान्छेको अगाडि पनि सुसमाचार सुनाएका छन्। सुसमाचार प्रचारक परमेश्वरका परमेश्वरको सेवा गर्ने मान्छे हुनुपर्छ भने बेधडक, निर्धक्क, निर्भय हुनुपर्छ, अनि परमेश्वर पवित्र आत्माको शक्तिमा बोल्ने मान्छे हुनुपर्छ। किनभने ती ऋषि कहलाइएकाहरू, बडे बडे मठ मन्दिरमा धर्मको ठेकेदार भएर बसेकाहरूलाई कसले सुसमाचार सुनाउने? अबै त्यहाँ त जानु हुँदैन,
कति त हामी विश्वासित के गर्छौं भने शैतान छ हो त्यहाँ आफै भनेर हामीदेखि शैतान भाग्नु पर्ने हो, तर हामी चाहिँ त्यहाँ जानै सक्दैनौँ। हामी पो शैतानदेखि भाग्छौं भनेपछि हामी जुममा होस्, चाहे घरेलु संगतिमा होस्, चाहे आफ्नो घरमा बस्दा होस्, कम्फर्ट जोनमा बसेको बेलामा चाहिँ निकै धाक लगाउँछौं, रबाफका कुराहरू गर्छौं। तर जब मैदानमा उत्रन्छौं हामी हारेको, डराएको, भयभीत मान्छे भएर खडा हुन्छौं। त्यसकारणले तपाईले र मैले त्यो अमूल्य रत्न, अमूल्य धन जो परमेश्वरले हामीलाई यसो नाउँमा दिनुभएको त्यो गाढ धन, अमूल्य रत्न पाएको हो भन्ने प्रमाण हामीसित हुनु पर्यो नि त। यदि मसित यदि एउटा गतिलो शक्तिशाली धेरै थोक गर्न सक्ने हतियार छ, अहिले भनौं भने AK-47 छ अरे मसित पुरा लोड भएको, मैले भिरिरहेको छु। सरकारी अधिकार छ मसित, सरकारी ड्रेस लगाएको छु मैले, म सरकारले दिएको अधिकार छ मसित। तर हातमा शक्तिशाली हतियार पनि छ, सरकारी अधिकार पनि छ। तर बाहिर निस्किँदा गफ भित्र साथीहरूसँग गर्दा चाहिँ निकै ठुलठुला कुरा, बाहिर निस्केपछि चाहिँ मुसो जस्तो, भिजेको मुसो जस्तो भए भने मैले सरकारी नमक खाएको त व्यर्थै भएन र? अनि मैले मसित भएको त्यो हतियार व्यर्थको भएन र? त्यो हतियार त शत्रुलाई मार्नको लागि अधिकार मैले पाएको छु नि त। अनि शत्रु अगाडि देख्यो भने कुनै पनि समयमा उसलाई बटटक गोली ठोक्न म सक्छु त, किनभने मैले त्यो अधिकार पाएको छु। अनि मसित हतियार छ। यति मात्र नभएर मसित बटलाइन पनि होला। सज्जनहरू हो, तपाईले र मैले प्रभु येशू ख्रीष्टको नाममा पाएको धेरै अधिकारहरू छन्। फिलिपी 4 को 13 पद तपाईले गाह्रो नमानिकन पढ्नुभयो भने पावलले के भन्दछ तपाईलाई थाहा छ नि? फिलिपी 4 अध्याय यसको 13 पदमा त्यहाँ लेखिएको छ, जसले मलाई सामर्थ्य दिनुहुन्छ उहाँमा भएर, जसले मलाई सामर्थ्य दिनुहुन्छ उहाँमा भएर म सबै थोक गर्न सक्छु भन्छ पावलले। अनि यही पावलले सिकाएको, पावलले बोलेका कुराहरू, शिक्षाहरू हामी अनुसरण गर्ने मान्छेहरू हौं त। यहाँ पावलले 14 वटा मण्डली, ठुला एसिया महादेशमा 14 वटा मण्डली स्थापना गरे र पावलले भन्नु हो भनेदेखि पावलले परमेश्वरको वचन पूरा गर्नको लागि ठुलो पावलको हात छ। उनले गरेका हरेक कामहरू बिन्दु बिन्दु लेखिएका छन्। अनि यही पावलले भन्दछ म येशू ख्रीष्टमा भएर सबै थोक गर्न सक्छु। तर यहाँ लेखिएको कुरा चाहिँ हामी पढ्छौं, भन्छौं प्रभु येशू केही चाहियो भने, घरमा हामीलाई के आवश्यक पर्यो भने छोराछोरीको लागि प्रार्थना गर्छौं, छोराछोरीको लागि बाइक चाहियो, मोबाइल चाहियो, एजुकेसनको लागि इत्यादि अरू आफ्नो भौतिक कुरा साधन प्राप्त गर्नको लागि प्रभु येशू तपाईको नाममा मलाई सबै थोक चाहिन्छ, तपाईले मलाई अधिकार दिनुभएको छ। तर परमेश्वरको राज्यमा काम गर्नका लागि प्रभु येशू तपाईको नाममा म यो ठुलो साधुको अगाडि म गएर सुसमाचार प्रचार गर्न सक्छु, यो मन्दिरको महन्तको अगाडि म सुसमाचार गरेर प्रचार गर्न सक्छु। यी धार्मिक गुरुहरू, ती ऋषिहरू, ती महर्षिहरू, ती तत्वदर्शीहरू, ती तीर्थभूमिमा भएका ती साधु सन्तहरूको बीचमा, ती तपस्वीहरूको बीचमा म जान्छु, सुसमाचार प्रचार गर्छु, प्रभु येशू तपाईको नाममा म यो गर्न सक्छु भनेर त्यो गर्ने मान्छे खै? परमेश्वरले यस्ता व्यक्तिहरूलाई खोजिरहनु भएको छ। तपाईलाई र मलाई उहाँले खोज्दै हुनुहुन्छ। को जाने मेरो तर्फबाट कसलाई म पठाऊं? यसयालाई भने चाहिँ 6 अध्यायमा हामी देख्दछौं, 6 अध्यायको 1 देखि लिएर 8 सम्म हामी हेर्यौं भने त्यहाँ थाहा पाउँछौं। को जाने मेरो तर्फबाट, हाम्रो निम्ति को जाने? जब परमेश्वरको आवाज, वचन जब यसयाले सुन्छ त्यतिखेर यसया नतमस्तक भएर घोप्लक्कै परमेश्वरको अगाडि घुँडा टेक्छ र भन्छ, हे पिता, हे परमेश्वर, म यहाँ छु, मलाई पठाउनु। आज परमेश्वर यस्तै व्यक्ति खोजिरहनुहुन्छ, कसलाई पठाउँ म? को जान्छ यो अधिकारले सुसज्जित पारेर म उसलाई पठाउने छु? को जान्छ? तर सबै कम्फर्ट जोनमा बसेर म त जान्दिन। एकजना
भर्खर भर्खर प्रभु पाएकी एकजना बुढी बजू आइपुग्नु भएछ अरे चर्चमा मण्डलीमा। अनि आउनुभयो, मण्डलीमा भेटीको समय भएछ। निकै धनाढ्य परिवारबाट उहाँ हुनुहुँदो रहेछ। गहरगहना गतिलो लगाएर झप झप सुनहरू लगाएर आउनुभएको। गाना सुरु भएछ, सब थोक दिन्छु म भनेर गाना सुरु भयो। सबैले अठनी चौवन्नी भेटी खतराक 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 हाल्न थाले। बोजूले सुन्नुभयो, सब थोक दिन्छु भन्दैछन्, सबै थोक हाल्दैछन् क्यार, म त यो त दिन्न म भन्न थाल्नु भएछ। किनभने साधारण मान्छेले सुन्दाखेरि यी वचनहरू प्रभाव पर्छ। तर हामीले के गर्न थालेको छौं भन्दाखेरि चाहिँ वचन चाहिँ साधारण नयाँहरूको लागि हो। हामी त पुराना भइसकेकाहरू हौं, हाम्रो लागि यो होइन भनेर पुगिसकेका छौं। हामी सब थोक दिन्छु भन्छौं, दिने बेला चाहिँ अठनी चौवन्नी च्यातिएको नोट, फाटेको नोट, बिग्रेको नोट, त्यो के अरे रङ लागेको नोट मात्रै खोज्छौं। परमेश्वरलाई ठग्ने परमेश्वरका जनहरू परमेश्वरलाई ठग्छौं हामी। यस कारणले तपाईं र मैले पाएको अमूल्य रत्नहरू, अमूल्य धन, अलौकिक सामर्थ्य के साँच्चै नै पाएका छौं? के हाम्रो जीवनबाट यो प्रमाणित भएको छ? हामी यति शक्तिशाली हौं? यदि हौं भने त्यस्तै जिउनु पनि पर्यो, त्यस्तै काम पनि गर्नु पर्यो। होइन यो त पास्टरको काम हो, यो त इभान्जलिस्टको काम हो, यो मिसनरीहरूको काम हो। काम हेर्नुस्, सुसमाचार प्रचार गर्नको लागि आज प्रभु यीशुलाई विश्वास गरेर भोलिदेखि प्रभुको सुसमाचार प्रचार गर्न मान्छे निस्केका छन्। उसलाई तिमी प्रचारक हौ भनेर मण्डलीले अथवा संस्थाले घोषणा गरिदिएपछि मात्रै बल्ल बल्ल प्रचारक भए भन्दै हिँड्छ मान्छेहरू, र पनि प्रचारको काम चाहिँ गर्दैन। अनि कसैले तिमी प्रचारक, तिमी पास्टर भनेर त्यसलाई तलब दिनुपर्छ, अनि मात्रै ऊ सेवक। तर याद गर्नुहोस्, नागाल्यान्डमा मैले धेरै वर्ष समय बिताएँ। यहाँका नागा हाम्रा दाजुभाइहरूले भन्थे, यहाँ हाम्रो घरमा बालक जन्मदैदेखि गर्भमा आएको थाहा पाएको समयदेखि नै यो बालक हाम्रो टेरोरिस्ट, यानी कि हामी आतंकवादीहरू हौं। हाम्रो इन्डिया गभर्नमेन्टसित हाम्रो दुश्मनी छ। निस्किने बित्तिकै बन्दुक चलाउन सिक्छ बालकले, थाहा छ तपाईलाई? 2-4 वर्षको नानी बन्दुक चलाउन सिकिरहेको हुन्छ, किनभने जन्मसिद्धै उसले त्यो हेरेसी, त्यो रगतले नै त्यो कुरा उसले प्रकट गरिरहेको हुन्छ। उनको खानदानी रगतबाटै त्यो कुरा आएको हुन्छ। तर तपाईं र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि हाम्रो त्यो भित्र मनस्थिति, अब प्रभु येशू ख्रीष्टको रगतले धोइएको मनस्थिति कस्तो छ? हामी के गर्छौं? हामी के बोल्छौं? हामी के गर्दैछौं? जन्मदाखेरि आज प्रभु येशू ख्रीष्टलाई नयाँ जन्म पाएको मान्छे, नयाँ जन्म पाए मैले, मलाई प्रभु येशू ख्रीष्टले नयाँ जन्म दिनुभयो, यति नै भन्दा पनि काफी छ नि। बाइबल पल्टाई भाका मिलाई प्रचार गरिरहनु पर्दैन। तपाईले 1000 बाइबलका पद खोलेर सुनाउनु र तपाईको जीवनमा प्रभु येशू ख्रीष्टले के गर्नुभयो यो कुरा सुनाउनु ठूलो कुरा हो। यसकारणले तपाईसित त्यो अनमोल रत्न जे छ लुकाएर राख्नु होइन। गार्धनको बारेमा प्रभु येशूले हामीलाई सिकाउनु भएको छ। ती 5 कन्या, मूर्ख कन्या र ज्ञानी कन्याको बारेमा पनि हामीलाई सिकाउनु भएको छ। धेरै कुराहरू हेर्नुस्, मैले पहिला पनि कतै कुनै जुम संगतिमै होला मैले भनेको थिएँ, प्रभु येशू ख्रीष्ट जस्तो असल शिक्षक, अधिकारले बोल्ने र अधिकार प्राप्त भएको अरु संसारमा कोही धर्मगुरुहरू छैनन्। उनीहरूले अरु धर्मशास्त्रबाट फलानाको गुरु हुँ, म फलानाको शिक्षकमा चेला हुँ, फलाना धर्मशास्त्रमा यस्तो लेखेको छ, फलाना धर्मशास्त्रमा यस्तो लेखिएको छ भनेर खोजेर त्यहाँबाट त्यसको आधारमा बोल्ने संसारमा धेरै छन् मानिसहरू। अहिले पनि विश्वासीहरू पनि अरु धेरै विश्वासीहरूको धेरै नक्कल गर्ने थुप्रै छन्। तर प्रभु येशू ख्रीष्टमा भएको जुन अधिकार थियो, त्यही जसरी प्रभु येशू ख्रीष्टको अधिकारलाई देखेर मानिसहरू छक्कै पर्थे,
त्यसैगरी तपाईँ र ममा भएको अधिकार देखेर ती ज्ञानीहरू छक्कै पर्न सकेका छन् के त? म अस्ति मात्रै देख्दै थिएँ नेपालमै धेरै कुरा हाँसोको कुरा छ। म नेपालमा सबैभन्दा ठुलो अगमवक्ता हुँ, यस्ता कुराहरू पनि म सुनिरहेको थिएँ। म नेपालको सबसे ठुलो अगमवक्ता हुँ भन्ने कुराहरू म नेटबाटै सुनिरहेको थिएँ। तर परमेश्वरले आफ्नो आत्माको शक्तिमा एउटा पापीलाई बचाउने अधिकार दिनुभएको छ। अनि ती साधु सन्तहरूको बीचमा म कसलाई पठाउँ? त्यो मठ मन्दिरमा भएका अन्धकारमा जिउनेहरूलाई सुसमाचार सुनाउनलाई कसलाई पठाउँ? परमेश्वर खोजिरहनु भएको छ। त्यहाँ गएर सुसमाचार प्रचार गर्ने पो गर्ने, म अगमवक्ता हुँ, म भविष्यवक्ता हुँ भन्दै हल्ला पिट्दै घरमै बस्नेहरू के गर्ने? तिनीहरूले अमूल्य रत्न पाएको प्रमाण उनीहरूले गर्न सकेका छैनन्। यसकारणले सज्जनहरू हो, कृपया आज म तपाईहरुलाई यसरी यो भन्न यो होइन के अरे डोमिनेट गर्न खोजेको होइन, तर वास्तवमा तपाईँ र म आफ्नो एउटा परिवारभित्रका मान्छे हौं। परिवारभित्रको यो एउटा परामर्श सल्लाह हो। आज पण्डित पास्टर भन्दै हुनुहुन्थ्यो, अघि पनि भने मैले भने म पास्टर होइन है, कृपया मलाई पास्टर नभन्नु होला। पास्टर हुँ भने मैले पास्टरकै जस्तै मैले भने नि अमूल्य रत्नहरूको खानीमा विश्वासीहरूलाई मैले पुर्याउनु पर्छ अनि खानीबाट खोतल्दै अमूल्य रत्नहरू विश्वासीलाई मैले खरर ल्याएर दिनुपर्छ मैले। त्यो हो दिव्य वचन परमेश्वरको। तर आज विश्वासीहरूमा वचनको अनिकाल किन लागिरहेको छ भनेदेखि चाहिँ म पास्टर कहलाइनु म उचित छैन, म पास्टर होइन। मैले परमेश्वरबाट जुन प्रकारले मलाई अगुवाई गर्नुहुन्छ सुसमाचार प्रचारक चाहिँ म हुँ। अनि त्योभन्दा अधिक मात्रामा तपाईँ मलाई भन्नुहुन्छ भने म एम्बासेडर पक्का हुँ। यस पृथ्वीदेखि परमेश्वरको राज्यसम्म पुग्ने मेडिएटर ख्रीष्ट येशू हुनुहुन्छ। उहाँ मध्यस्थ हुनुहुन्छ। येशूलाई विश्वास गरेर जीवन पाऊ भन्ने अधिकार उहाँले मलाई दिनुभएको छ। त्यहाँभन्दा म अर्को केही पनि होइन। यदि हो भने पहिला उपाध्याय ब्राह्मण पण्डित, अहिले पनि त्यही उपाध्याय ब्राह्मण त्यही पण्डित हुँ मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर धेरैजना मेरै आफन्तहरू पनि भन्थे र कतिजना मान्छे भन्छन् तपाईले त किन नाम बदल्नु भएन? किन नाम बदल्नु? मेरो जीवन बदलियो भइगयो नि। मलाई नाम बदलेर के पाउँछ? मलाई मेरो स्वभाव येशूले बदलिदिनु भएको छ। मेरो जीवन येशूले बदलिदिनु भएको छ। म प्रभु येशू ख्रीष्टको अनुग्रहमा जे कुरो पाएको छु त्यसमा म सन्तुष्ट छु। 84 लाख जुनीको चक्रबाट म बाँचेको छु। मृत्युको शक्ति मेरा निम्ति हारेको छ। तपाईं र मेरा निम्ति मृत्युको शक्ति 84 लाख जुनीको महाजाल हारेको छ। 84 लाख जुनीको महाजाललाई प्रभु येशू ख्रीष्टले काट्नु भएको छ। अब तपाईं र मेरो विरुद्धमा कुनै दण्डादेश छैन। सज्जनहरू हो, यो हो कुरा, रहस्यको कुरा। अरु धेरै कुराहरू छन्। परमेश्वरले समय दिनुभयो भने निश्चय आउँदो समयमा फेरि हामी संगति गरौँला। हजुरहरूले ध्यानसित प्रभुको वचन सुन्नु भएको लागि धन्यवाद। तर एउटा कुरा याद गर्नुहोस्, भजन संहिता 138 अध्यायको 1 र 2 पद अनुसार, विशेष 2 पद अनुसार, अनि कलसी 1 अध्यायको 15 देखि 17 पद अनुसार, यूहन्ना सुसमाचार 1 अध्यायको 1 देखि लिएर 19 पद अनुसार यदि परमेश्वरको वचन येशू ख्रीष्ट नै हुनुहुन्छ र यो सबै रत्न मैले पाएको छु भन्नुहुन्छ भने प्रमाण चाहिन्छ। प्रमाण हो पाएको कुराहरूलाई सित्तैमा पायौं, सित्तैमा देऊ। तपाईले र मैले यो सबै कुराहरू चाहिँ आफ्नो बल बुद्धि लगाएर तपस्या गरेर कमाएको होइन, हत्याएको होइन, खोजेर ल्याएको होइन। यो चाहिँ परमेश्वरको अनुग्रहमा सित्तैमा पाएको हो। सित्तैमा हामीले यो अमूल्य रत्नहरू पाएका छौं। कविहरूले भन्थे नि, गहिराईमा डुब्दै डुबिसकेका छौ भने मोती नटिपी नफर्क भनेर भन्छ नि। अब हामीले त्यो गहिराई भित्र त्यो मोती चाहिँ मूल्यवान मोती होला, तर हामी अमूल्य मोती येशूमा हामीले पाएका छौं। अनि अब त्यो हाम्रो जीवनमा चम्कनु पर्छ। परमेश्वरले आफ्नो वचनमा तपाईहरु हजुरहरु सबैलाई, आजको यो सेवा सञ्चालिकाहरूलाई, प्रभुकी छोरीहरू, प्रभुका जनहरू, तपाईहरु सबैलाई मुरी मुरी आशिष दिएका हुन्। जय मसीह। फेरि पनि आउँदो समयमा भेट्ने आशामा जय मसीह।